असुरक्षाको कारण देखाउँदै सशस्त्र द्वन्द्वकालमा बन्द भएको कञ्चनपुरको मझगाउँ विमानस्थल अहिले गोचरणमा परिणत भएको छ। झण्डै दुई दशकदेखि बन्द विमानस्थल सञ्चालनका लागि पहल नहुँदा विमानस्थलमा दिनभरि गाई गोरुको बथान देखिन्छ भने बाल बालिकालाई खेल मैदान बनेको छ। विमानस्थल पुनः सञ्चालनका लागि पटक पटक पहल गर्दा पनि सञ्चालन हुन नसकेको स्थानीयको भनाइ छ। धेरै संरचनाहरू ध्वस्त भइसकेका छन्, सरकारको ध्यान यतापट्टि पटकै छैन। उड्डयन मन्त्रालय भनौँ, यो विमानस्थलले केही देखरेख गरेका छैन। चारैतिरबाट तारबार घेराबार छ, सबै टुटिसकेका छ। भवनहरू ध्वस्त भइसकेका छन्, गौचरणमा परिणत भइसकेका छ। सुदूरपश्चिमका लागि पर्यटकीय आकर्षणको मुख्य केन्द्रबिन्दु रहेको एसियाको दोस्रो लामो दोधरा झोलुङ्गे पुल, सुगला फाटा वन्यजन्तु आरक्ष, बेतकोट ताल, प्यारा ताल, टनकपुर पुल, बैजनाथ धाम लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्र यो जिल्लामा पर्छन्। कञ्चनपुर जिल्ला भारतको राजधानी दिल्लीबाट 7 घण्टाको दूरीमा रहेकाले पनि मझगाउँ विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन सक्ने हो भने भारत हुँदै नेपाल भित्रिने तेस्रो मुलुकका पर्यटकलाई समेत पोखरा, लुम्बिनी लगायतका अन्य पर्यटकीय स्थलहरूमा जान सजिलो हुने देखिन्छ। त्यसै गरी भारतसँगको व्यापार समेत फस्टाउनेछ। झण्डै 52 बिघा क्षेत्रफलमा रहेको विमानस्थलको संरक्षण गर्न भन्दै नेपाल वायु सेवा निगमले एकजना संरक्षक खटाएको छ, तर संरक्षणका लागि खटाएका संरक्षक विमानस्थलमा बस्दैनन्। 18 वर्ष अघि पूर्ण रूपमा बन्द भएको मझगाउँ विमानस्थल पुनः सञ्चालन गर्ने भन्दै 4 वर्ष पहिले परीक्षणका लागि जहाज उडाइएको थियो, तर परीक्षण उडान गरिएको 4 वर्ष बितिसक्दा समेत न त विमानस्थल नै सञ्चालन हुन सकेको छ, न त पुनः सञ्चालन हुने कुनै निश्चित नै छ। विमानस्थल पुनः सञ्चालनमा ल्याउन सक्ने हो भने ओझेलमा परेका सुदूरपश्चिमका पर्यटकीय क्षेत्रका विकासमा टेवा पुग्नुका साथै कञ्चनपुरको व्यापार व्यवसाय पनि फस्टाउने व्यवसायीहरूको भनाइ छ। एयरपोर्टको दुर्दशालाई हेर्दाखेरि धेरै दुःख लाग्छ, किन भन्दाखेरि एयरपोर्ट रनवेमा हवाई जहाज चाहिँ गुड्नुपर्ने ठाउँमा चाहिँ गाडी मोटरहरू गुडेका देखिन्छन्, गाईवस्तुहरू चरेका देखिन्छन्। र यो एयरपोर्ट चाहिँ यदि सुचारू गर्न सकियो भने अथवा गरियो भने यहाँको आन्तरिक तथा बाह्य पर्यटनमा चाहिँ यसले धेरै सघाउ पुर्याउने थियो। तत्कालीन सरकारमा रहेका मन्त्रीहरूले समेत पर्यटन क्षेत्रको विकासका लागि हवाई यातायात महत्वपूर्ण रहेको भन्दै विमानस्थल पुनः सञ्चालनका लागि पहल गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्, तर हालसम्म पनि विमानस्थल सञ्चालन हुन सकेको छैन। सुगला फाटा, त्यहाँ चाहिँ सुगला फाटा वन्यजन्तु, विभिन्न ठाउँका पर्यटकहरू आउने हाम्रो चाहिँ स्थल हो। एउटा पर्यटक विकासको लागि पनि हामीहरूले यो मझगाउँको एयरपोर्ट चाहिँ एकदमै चाँडो चाहिँ यो सुचारू हुनपर्छ, यसलाई चाहिँ सञ्चालनमा ल्याउनु पर्छ। देशकै पश्चिमी सीमा नाकामा रहेको कञ्चनपुरको मझगाउँ विमानस्थल सञ्चालनमा सम्बन्धित निकायले चासो देखाएको छैन। कञ्चनपुरलाई पर्यटन क्षेत्रको रूपमा विस्तार गर्न विमानस्थल सञ्चालनका लागि सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। इमेज समाचारका लागि दिल्लीराज पन्त, कञ्चनपुर।